için gönderdim. Basınız gidecek. Basınız. Hani bitmesin ama hacı. Hacı ne bitmene bor ama. Atın ney. Bitmeyi duyuyor ki. Ki sara gop gopi ne haru. Ki gayi bapsa haru. बारम्बार सम्झिँदा म आज बस्नै सकिन त्यही भएर म सुधाम नगरीलाई छोडेर आज आज तपाईँसँग भेट्न पाएको छिमेकी छु। आज मलाई बडो खुसी लागेको छ। आज मलाई बन्दित बनाएका छन्। हेर्नुहोस् मित्र, मनमा जति नै माया भए पनि साथ हुन नपाउँदा त्यसको पीडा मैले भोगेको छु। अनि विवाहबारी भयो मिचु हजुरको। मैले त गफै गफमा हजुरलाई मेरो रानीहरूलाई पनि परिचित गराउन भनेछु। ब्राह्मणदेवको आशीर्वाद यदि मेरो महारानी रुक्मणी रुक्मणी हुनुहुन्छ हजुर दर्शन। अरे सबै आमा तिमी पनि आऊ। ब्राह्मणदेवसँग आशीर्वाद दर्शन। दुई दुईजना विवाह गर्नुभयो नि हजुर। अरे मित्र सुदामा हजुर, मेरा दुई महारानी मात्रै होइन हजुर, भन्नलाई हजुरलाई कसरी भनौ, मेरा त 16108 महारानीहरू छन्। आराम गर्नुहोस्, धेरै गर्नुहोस्। 16108 अचम्म लाग्यो। यस्तो पनि काहीँ हुन्छ र आफ्नो एउटा सुशीलाई नाम गरेकी एउटीलाई सम्हाल्न त कति गाह्रो छ हजुरको, त यत्रो 16108 हो। हजुर त गुरुकुलमा रहँदा ब्रह्मचारी बस्नु हुनुहुन्थ्यो, हजुरले पनि व्यवहारी गर्नुभयो मित्र सुदामा। होइन, यो जिन्दगी यो जीवन भनेको यस्तो रहेछ नि, जो एउटा जन्मदेखि मरणसम्ममा केही नभए नि एउटा जीवन साथी चाहिँ रहेछ, एउटा अर्थिङ्गिनी चाहिँ रहेछ। त्यही भएर हजुरले पनि व्यवहारी गर्नु घरे एउटा सुशीला भन्ने छ, दुःख गरेर बसेकी छिन्। मिठो मसिनो जे छ मिलेर बाढी छोडी खानेका छौँ, भगवान्को सकि नसकी सेवा गरेका छौँ। यस्तै छ मिठो, अरू त के भनौँ र खोइ, हजुरको त यत्रो यो हेर्नुहोस् त यो दरबार, हजुरलाई यहाँ देख्न पाउँदा त मिठो म त एकदमै आज त हर्षे हर्षै हर्षले यति खुसी भए मिचु, जुन सबै कुराले मेरो मिचु सम्पन्न हुनुहुँदो रहेछ, बडो खुसी लाग्यो। मेरो मित्रता हजुर प्रिय मित्र सुधा हजुर, यो धन यो सम्पत्ति यो वैभव हजुर यी सबै कुरा बाल्य सखा र प्रेम भन्दा कम मूल्यका हुन्छन्। हजुर हजुरहरूसँगको त्यो प्रेम, हजुरसँगको त्यो सम्बन्ध र ती स्मरणहरू यी दरबार र यीशुको सेलभन्दा कैयौँ गुणा बढ्यो थियो, भन्दा धेरै बढकर थियो मेरो लागि। तर कता कता निर्जन लाग्छ सुदामा, ठिक छ मिचु, तर आज हजुर आउनु भएको छ। अनि हजुरलाई याद छ मित्र सुदामा, हजुर हामी गुरुकुलमा सँगै बस्यौँ, सँगै पढ्यौँ, एक दिनको घटना थियो हामी जो पानी परिरहेको थियो हजुर, जङ्गलमा हामी संविधा सङ्कलनको निमित्त गएका थियौँ हजुर, र गुरुमाले हामी तिनजना दाउ बलराम
म र हजुरको निमित्त केही चनाहरू उठेर पठाउन भएको थियो त्यो घटना तर मिचु हजुरको लागि त्यस्तो केही ल्याउन त सकेको छैन मिचु मैले मसँग के नै छ ल्याउनलाई हजुरलाई देख्न पाउन मन थियो हजुरलाई हेर्ने मन थियो त्यसरी खोज्दै आए मिचु खासै केही ल्याउन सकेन अनि त नलेखिदिनु होला मिचु है हे मित्र सुदामा हजुर हजुर त ब्राह्मण हुनुहुन्छ शास्त्रमा पारङ्गत हुनुहुन्छ हजुर र गुरुको वचनका अध्ययनकारी पनि हुनुहुन्छ गुरुवरको अध्ययन थियो के आफू आफ्नो भन्ने चक्कमा गुरुवरकोमा या मित्रकोमा जाँदा खाली खाता जानुभन्न मेरो लागि भाउजूले केही त पठाउनु भएको होला कसैले होइन होइन मिजु छैन खासै केही छैन बरु मिजु यस्तो गरौँ न म बरु अहिले निस्किन्छु नि मिजु होइन होइन मिजु होइन अरे मित्र सुदामा हजुर यो हजुरको देब्रेपट्टि कोकिलो अलि उच्चो उच्चो देख्दैछु होइन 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 मिजु केही छैन मिजु कतै होइन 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 कतै लड्नु त भएन हजुर होइन ठन्डा नगर्नुहोस् छैन ठन्डा नगर्नुहोस् म एकै क्षणमा यो चोटलाई निको बनाइदिँदैछु ठिक छ खै त यता दिनुहोस् त होइन होइन यता होइन मिजु के गर्नुभयो मेरो मित्रको कोकिलो उच्च हुनुको कारण त यो रहेछ हजुर पनि हजुरले ढाँट्ने बानी गरेको रहेछ मेरो निमित्त कसैले ल्याएर पनि हजुरले लुकाएर राख्नु भएको हो म आउने बेलामा सुशीलाले हाल देखिरहेछन् के गर्न लाउनु भएको हजुर यत्रो यो यत्रो दरबारको जो भगवान हुनुहुन्छ यहाँले यो ग्रहण गर्दा हुनुहुन्छ नगर्नुहोस् मिचु नगर्नुहोस् के नै छ र यो झाबो कनिका त हो कनि के नै छ र यो पनि एक घरको त पक्कै होइन चार गाउँबाट सङ्कलित थिए भिक्षा भनेपछि मेरो मित्रलाई मित्र भएको नाताले उनको यो गरिबीलाई मैले यसै कनिकाद्वारा नष्ट गरिदिनु पर्छ यो कनिकाको सेवाद्वारा म मेरो मित्रलाई सम्पूर्ण सुख र वैभव प्रदान गर्दछु मेरो मित्र भन्दा उच्च रहेर कसरी बस्न सकु तसर्थ म अब मेरा सम्पूर्ण अरे रुक्मणी मैले त मित्रता कमाए भित्र ए प्रभु मिजुले ल्याउनु भएको कोसेली हजुर एक्लै खाने त होइन रुक्मणी अनि हामी पनि बाँडेर खानु पर्यो नि त 16,108 नानीहरू छौँ हजुर एक्लै किन खाइसिनुहुन्छ प्रभु रुक्मणी म त मित्रतामा भएर सबै कसैले आफै मात्रै ग्रहण गर्न लागेछु यो कसैले यो मेरो प्रिय मित्रको कसैले तिमीहरू सबैजना भनेर खानु हस् दरबारका सम्पूर्ण रानीहरूलाई पनि बाँडिदिनु है त हस् प्रभु मित्र हजुर हजुर आउनुभएको अष्टम दिन भइसक्यो तर पनि केही पल भए जस्तो मात्र लाग्छ मलाई होइन मिचु त्यो घरमा सुशीला एक्लै छ त्यसैले अब म लाग्नु पर्छ मिचु होइन हजुरले जुन सेवा गर्नुभयो यो सेवाको लागि म हजुरलाई नमन गर्न चाहन्छु
माहिले जान छ मित्र प्रेमिका केही छ त बस्नु होस् केही दिन अझै बस्नु होस् हैन हरि म जानु पर्छ सुशीला एक्लै छिन् गर्मा भई छन् गोरी छन् तिनीहरूको सेवा गर्नु पर्यो वस्तुहरू भोगाउँछन् त्यसैले म लाग्छु अहिले मिठो म लाग्छु मित्र जानुहुन्छ हजुर यसो गर हजुर अब हजुरले यो धरिका धाम पहिचान गरिरहनु भयो हजुर अब अर्को पटक आउँदा हजुरलाई पनि सँग लिएर आउनु होला हुन्छ र मेरो तर्फबाट भाउजूलाई राधे राधे सुनाइदिनु होला हुन्छ राधे राधे म लाग्छु अहिलेलाई हुन्छ मित्र बिस्तारै जानुहोस् राम्रोसँग बस्नुहोस् है हुन्छ मित्र मित्र सुदामा हजुर एकैछिन हजुर मित्र हजुर यहाँसम्म आउनुभयो अब मलाई हजुर बिना सबै पलहरू निर्जन लाग्नेछ हजुरको मायाको चिनो केही पनि छैन मसँग तसर्थ होइन हजुरको यो शरीरलाई स्पर्श गरेको दोसल्ला म मायाको चिनो राखौँ कि हुन्छ हुन्छ मित्र हुन्छ लेख्नुहोस् लेख्नुहोस् हस् हुन्छ हुन्छ मित्र सुदामा राम्रोसँग जानु होला हुन्छ मित्र हुन्छ राम्रोसँग बस्नु छ है हुन्छ हुन्छ आज जानु भएको छैन बिस्तारै जानुहोस् है त बिस्तारै जानुहोस् गए है हुन्छ मित्र हजुर जानुहोस् हुन्छ हुन्छ हस् तर छिट्टै आउनु होला है हजुर के भन्नुभयो हजुर फेरि फर्केर छिट्टै आउनु हुन्छ हुन्छ प्रतीक्षामा हुनेछु मित्र हुन्छ लक्ष्य दीप प्रज्वलन हुन लागिरहेको छ Get up.